माघ 19 गते बिहीबार तदनुसार फेब्रुअरी 2 तारिक 2023 सन्। लुकेको सत्यता द हिडन ट्रुथ यो पुस्तकको बारेमा चर्चा परिचर्चा परिसंवाद वार्तामा भाग लिन पाल्नुभएका सम्पूर्ण प्रियजनलाई साहित्य अनुरागी लाइब्रेरियन पत्रकार विद्वान मित्रहरू सबैजनालाई फेरि पनि यो परिसंवाद कार्यक्रमको मध्यस्थकर्ता अथवा मोडरेटर सहजकर्ताको रूपमा म विदुर अधिकारी फेरि यहाँहरूलाई स्वागत गर्दै हाम्रा लेखक र यो पुस्तकको बारेमा दुई चार वाक्य म यहाँहरूको माझमा राख्न चाहन्छु। लेखक डाक्टर बिशप डम्बर अधिकारी उहाँ यो हप्ता मात्रै अघिल्लो महिना मात्रै जर्मनी देशबाट नेपालमा आउनुभएको छ आफ्नो पुस्तकको नेपालीमा तेस्रो संस्करण र अङ्ग्रेजीमा पहिलो संस्करण प्रकाशन गरेर यसरी वितरण गर्नको लागि अन्तर्क्रिया गर्नको लागि उहाँ विगत 36 वर्षदेखि जर्मनी देशमा बसोबास गर्दै आउनुभएको छ। उहाँ जर्मन सरकारद्वारा मान्यता प्राप्त परामर्शदाता काउन्सिलर शिक्षक र उहाँ धर्मगुरु समेत हुनुहुन्छ। जस्तै युरोपका 2 दर्जनभन्दा बढी देशहरू होइन अघि अहिले भनिसक्नु 25-31 देशहरूका राष्ट्रहरूमा गएर प्रशिक्षण गर्ने परामर्श प्रदान गर्ने काम गरिसक्नु भएको छ जर्मन सरकारको निगरानीमा रहेर। यस प्रकार उहाँले विश्वका 125 बढी देशका मानिसहरू ती देशहरूमा आउने क्रममा उहाँले परामर्श शिक्षा दीक्षा कामहरू गरिसक्नु भएको छ। हाम्रो माझमा यस पुस्तकको बारेमा अलिक परिचर्चाको लागि अन्तर्क्रियाको लागि यसै लाइब्रेरीका होइन लाइब्रेरी अथवा व्यवस्थाको सम्पूर्ण जिम्मेवारी भनौँ हाम्रो जुजदाइ उहाँ र हाम्रो अघिल्लो हप्ता भेट भएका साथीको नाम मैले टिपेको थिएँ आज उहाँ हुनुहुन्न त्यसमा जुजदाइ म बोलाउनेछु उहाँले गर्नुहुनेछ। त्यसको लगत्तै पछाडि हाम्रा विद्वत्वर्गबाट लाइब्रेरियनजीहरूबाट होइन साहित्यकारहरूबाट केही प्रश्न जिज्ञासा आफ्ना कुरा टिप्पणी आउनेछन् र अरू हामी सहभागी होइन मिडियाकर्मीहरूले पनि केही कुरा राख्न सक्नुहुनेछ अनि यसको निचोड निकाल्दै हामी कार्यक्रम अन्त्य गर्नेछौँ। र हाम्रो परिचयको अगाडि जति समय लाग्यो होइन ठिकै छ अब चाहिँ बाँकी कार्यक्रममा हामी 1 घन्टासम्ममा सक्ने ताकि पछि हामीलाई टेलिभिजनबाट नाइस टिभीबाट होइन युट्युब च्यानलबाट हेर्ने पढ्ने साथीहरूलाई पनि दिक्क नहोस् त्यो प्रयत्न म गर्नेछु। म लेखकज्यूलाई अगाडि बोलाउनुभन्दा अगाडि म एउटा दुईवटा खण्डहरू पाठ गर्न चाहन्छु ताकि जसले अहिले पुस्तक पढिसक्न पाउनु भएको छैन उहाँहरूलाई पनि यो पुस्तकमा के रहेछ भनेको एक प्रकारको फोरटेस्ट पूर्व एउटा अनुभव होइन स्वाद थाहा भएको होस्। म जान चाहन्छु पेज नम्बर 109 नेपाली पुस्तकको पेज नम्बर 109 हामी देख्छौँ यहाँ कलाको कुरा संस्कृतिको कुरा इतिहासको कुरा धर्म संस्कारको कुरा धेरै एग्रिकल्चर यहाँ पत्रकार मित्र हुनुहुन्छ नि त होइन एग्रिकल्चर नुहागेको कुरा धेरै कुरा यहाँ छन्। यहाँ दुईवटा तपाईँले चित्र देख्न सक्नुहुन्छ 109 110 111 12 है इतिहासको कुरा भएको हुनाले अनि यहाँ रोचक एउटा प्रसङ्गमा पाठ गरिहाल्छु। अहिले भनेको थिएँ विश्वविद्यालयका र लाइब्रेरीका हल भनेका चाहिँ आफ्ना कुरा यहाँ कति मित्रहरूले धर्मको कुरा गर्दै हुन्थ्यो जातको कुरा गर्दै हुन्थ्यो आफ्नो कुरा निर्धक्क यहाँ बाहुबल चल्दैन या गोली चल्दैन या बोली चल्छ लेख्ने कलम चल्छ आफ्नो कुरा सुन्ने सुन्ने ठाउँ हो त्यो भएन भने त्यहाँ सभ्यता संस्कार विकास केही पनि विकास हुँदैन। यसले गर्दा मन नदुखाउनु होला हामी पछि बहस गर्नेछौँ। आर्य ब्राह्मणहरू संसारमा खतरनाक र चलाक देखिन्छन् उनीहरू द्वन्द्ववादी भएर अहिंसाका कुरा गर्छन् तर खुल्लम खुल्ला टकराव अथवा कन्फ्रन्टेसन गर्न दिँदैनन्। यी तिनै व्यक्तिहरू हुन् जसले गान्धीको हत्या गरे र संसारमा आफैलाई गान्धीवादी मान्दछन्। संसारको प्रख्यात मानव विरोधीहरू दुई प्रकारका छन्। फरक के हो जायनिस्टहरूले सधैँ आफ्नो परिचय आइडेन्टिटी कायम राखेका छन्। जायनिस्टहरू अर्थात् यहुदी इसरायल हाम्रो छुट्टै राज्य हुनुपर्छन् मान्यता गरेरले लुकाइराखेका छैनन् कायम राखेका छन्। इतिहास हेर्दा उनीहरू कोन भन्ने बारेमा र यहुदी विरोधी कोन भन्ने बारे हिटलरको समयमा करिब 6 मिलियन यहुदीहरूलाई मारेको र आर्यको राज्यले संसारलाई कब्जा गर्ने योजना थियो एउटा राजनीतिक रूप पनि उहाँले उठाइदिनु भएको छ यहाँको पनि यो कुरा रहिराखोस्। र बिपी कोइराला बिपी खनाल जस्ता विद्वानहरूका पनि उहाँले कोटेसन यहाँबाट हिटलर यहुदी बिपी कोइराला प्रधानमन्त्री नेपालका कुनै बेलाका साहित्यकार उहाँको पनि उहाँले यहाँ कोट गर्नुभएको छ निकै विस्तृत रूपमा लगभग 2 पेज नै। जर्मन जाति र भारतीय जातिमा बडो सादृश्य छ हुन पनि किन नहोस् 115 पेजको अन्तिम प्याराग्राफमा पढ्दैछु एकै प्याराग्राफ दुवैले भौगोलिक आर्य जातिको स्मृतिलाई आफ्नो संस्कृतिमा जोगाएर आइरहेका छन् भारत र जर्मनीमा इतिहास यसको प्रमाण छ। उहाँ जर्मनीमा आफै बस्नुभएको हुनाले
या सम मोर अथोरिटी हैन उहाँलाई अख्तियार पनि छ अधिकार पनि छ अनुभव पनि गर्नु भएको छ जाति तला यसको पगपगमा साथी दिएको हामी पाउँछौँ पाइला पाइलामा मैले हिटलर यहुदी भन्ने विश्वेश्वर प्रसाद कोरेलाको किताब पेज नम्बर 119 लिएको छु हिटलरको स्वस्तिक चिन्हको आर्य समाजको लागि सौभाग्य चिन्ह मानिए तापनि आर्य समाजको लागि पोजिटिभ चिन्ह मानिए तापनि अरू समाजको लागि खास गरी यहुदीहरूको लागि यो चिन्ह विनाशकारी अदृश्य शक्तिको रूपमा मानिन्छ यहाँलाई थाहा होस् यतिसम्म कि आज फ्रान्समा इङ्ल्यान्डमा अमेरिका जस्ता राष्ट्रहरूमा जर्मनी पनि स्वस्तिक चिन्ह डिस्प्ले गर्नु भनेको थियो अपराधी कार्य मानिन्छ यो हत्या हिंसा 60 लाख यहुदीको जुन हत्या गरियो त्यसको अपमान गरेको मानिन्छ त्यहाँ दण्डनीय छ यो पनि कुराले उहाँ उठाउनु भएको छ अब एउटा मात्रै खण्डमा धेरै थिए तर थोरै मात्रै म वाचन गर्न चाहन्छु यो देशमा उहाँ किन यसरी धाएर है 1.5 लाखको प्लेन खर्च बाँकी खर्च 2 लाख खर्च गरेर नेपाल बस्दै होइन उहाँ होटेलमा बस्दै किन आउनु भएको छ जर्मनको नागरिक नेपाली मूलको व्यक्ति हो किनकि म कुनै एउटा पीडा छ मैले बताउनुहोस् हामीलाई त्यो पीडा छ त्यो घाउ छ पिलो छ त्यो पिलो ढाक्छ गरेर हुनेवाला छैन खुलस्त विचार विमर्श हुनुपर्छ त्यसको अपरेसन हुनुपर्छ त्यसले निकाल्नुभयो जातजातिको कुरो होइन त्यो के हो कि वास्तवमै कोही त्यो हो त होइन त्यो भ्रम हो त्यसको विरुद्धमा बुक छ मन नदुखाउनु होला त्यसको विरुद्धमा यो पुस्तक छ यहाँ आउँछ 120 पेजको सुरुको प्याराग्राफ एउटा सफल शान्तिप्रिय त्यो देश विश्वका धनी मानिसले पैसा लुकाउने ठाउँ पनि त्यही देश हिटलरले आक्रमण नगरेको पनि त्यही देश जसको आफ्नै धेरै सेना छैन भनिन्छ भने त्यही देश किन एउटा कारण उहाँले दिनुभएको छ ऐतिहासिक कारण दिनुभएको छ बडो यसले हामीलाई मथिङ्गल चाहिँ झन्झनाउन सक्छ अगस्ट 1291 आजभन्दा 1000 वर्ष अगाडि रुटली वेसमा सदाको लागि परमेश्वरसँग येशु ख्रिस्टको नाममा करार बाँधेको थियो त्यो सहरले त्यो सहरका बासिन्दाले यो भनेको स्विजरल्यान्डको कुरो करारमा लेखिएको छ हामीहरू एकै परिवारका दाजुभाइ जस्तै हुनेछौँ हामी एकै पिताका ईश्वरका सन्तान हौँ कुनै यहाँ विभेद छैन रक्तपात गर्नुपर्ने कुनै कारण छैन कुनै पनि आक्रमण र सङ्क्रमणले हामीलाई छुटाउने छैन हाम्रा पहिलेका पुर्खाहरू जस्तै हामी स्वतन्त्र हुनेछौँ र रहनेछौँ कसैको दास हुनुभन्दा बरु हामी मर्न तयार छौँ र हुनेछौँ हामी शक्तिशाली परमेश्वरमा भरोसा राख्नेछौँ मानिस र शत्रुको शक्तिसँग हामी डराउने छैनौँ स्विजरल्यान्डका नागरिकले यसरी एक आपसको त्यहाँ पनि विभिन्न 3-4 वटा क्यान्टो छन् होइन प्रान्तहरू छन् जहाँ जाति थिए तर अब हामी होइन हामी एक ईश्वरका सन्तान हौँ भने ईश्वरै हुन्न भने भेले कुरो हौँ भने हामी विभेद छैन है त्यो दिनबाट त्यो देशको उन्नति सुरु भयो विश्वमै सबैभन्दा बढी मात्रामा साक्षरता भएको सम्पन्न भएको देश विगत होइन 400-500 वर्षबाट हामी देख्छौँ त्यो कुरा पनि उहाँले त्यहाँ पुगेर त्यहाँ नै गएर अध्ययन गरेर बसेर उहाँले ल्याउनु भएको हामी इतिहास देख्न पाउँछौँ अबको बाँकी समयमा हाम्रा लेखक डाक्टर विश्व डम्बर अधिकारीज्यूलाई अगाडि आइकन बसिदिन अनुरोध गर्दछु र उहाँलाई म 2-3 वटा प्रश्न सोध्दैछु यसपछि हामी फ्लोरमा सबैजना जानेछौँ यसको माझ यहाँले पनि केही कुराहरू होइन पढ्दै टिप्दै गर्न सक्नुहुन्छ दाजु बसिदिनुहोस् हस् सर्वप्रथम त यहाँलाई फेरि पनि आफ्नो मातृभूमि सम्झेर है एउटा विकसित देश जर्मन देशको त्यहाँको सरकारले मान्यता दिएको लाइसेन्स होल्डर काउन्सिलर टिचर प्रिचर तिनटै प्राप्त गरिसकेर पनि तपाईँ नेपाल आउन केही समय होइन 1 महिना बिताइसक्नुभयो चाहनुभयो तपाईँलाई कुन कुराले यो पुस्तक पनि लेख्ने नेपाल फर्केर आउने कुन पीडा कुन प्रेरणा दियो पुरै किताब पढिसकेपछि मात्र जानकारी हुनेवाला छ तर पहिला नै चाहिँ तपाईँहरूले सरस्वती हेर्दाखेरि त्यो अति नै गहिरो र रोचक भएको कारणले विभिन्न प्रश्न उठ्न स्वाभाविक नै हो मौका पाउनु भएन पहिला नै पर्ने धेरै धन्यवाद उहाँलाई हाम्रो जिजु सरलाई चाहिँ उहाँले एकैछिनमा चाहिँ गर्नैपर्छ भन्ने भएको कारणले मेरो पीडाको बारेमा तपाईँले बताउनु भयो हामी 4 वटा समुदाय पीडित नै छौँ यहाँ एकजना व्यक्तिले मलाई मैले सुनिराखेको थिएँ 2 वर्ष पहिला म ब्राह्मण परिवारमा जन्मे त मेरो कुनै गल्ती छैन त्यो चाहिँ मलाई अति नै छोने शब्द हो तर यो किताबको सुरु त 30 वर्ष पहिला नै भएको है भन्नाले पनि 4 वर्षको उमेरदेखि नै मैले सुरु गरेको हो किन भिन्नता यहाँ के चाहिँ घटी कमी भयो किन हामीलाई पुरा इन्फर्मेसन मिलेन कहाँ टुटेको छ त्यसको सिलसिलामा र खोजी र तलासमा धेरै देशमा जाने मौका मैले पाएँ र जहाँ जहाँ त्यहाँ उपाय पनि हुन्छ
हुँदै जाँदाखेरि हाम्रो भाषाहरू, हाम्रो बाजागाजाहरू, हाम्रो चाडपर्वहरू, हामीले हाम्रो चाहिँ हाम्रो भनेर, हाम्रो सनातन भनेर पक्रिराखेको कुराहरू कहाँ बनियो, कहिले बनियो, किन बनियो, त्यसैको तलासीमा मैले हामीले अहिले भन्दैछौँ हाम्रो उपभोग, हामीले गरेको उपभोग अथवा हामीले यो जुन सनातन भनेर पक्रिराखेका छौँ। मेरो भनाइको तात्पर्य चाहिँ यो होइन कि प्रमाण चाहिँ कहाँबाट आउँछ भन्दाखेरि बाहिरबाट आएको मैले बुझेको छु। त्यस कारणले लुकेको सत्य भन्नाले विभिन्न चाडपर्व, विभिन्न राजनीतिका कुराहरू, विभिन्न बाजागाजाहरू, यी सबै चाहिँ बाहिरबाट आएको हो र कुनै पनि कालखण्डमा, कुनै पनि समयमा एक समुदाय आए, अर्को समुदाय आए, अर्को समुदाय आए, विभिन्न प्रकारका समुदायहरू आएर हामी बसेका छौँ। हुनसक्छ कोही पहिला आएको कारणले हाम्रो आदिवासी भन्ने चलन छ, कोही पछि आएका छन्, तर घटनाक्रमहरू मैले त्यहाँ वृत्तिस्त मैले जानेको अनुसार, मैले लेखेको के भन्छ पढेको अनुसार चाहिँ मैले त्यहाँ पाठहरूको सामु राखेको छु। यो मेरो पीडा मात्रै होइन, यो अधिकांश नेपाली र इन्डियाको पीडा हो। हामी समुदाय समुदायमा हामीले स्ट्रगल गरिराखेका छौँ, घाउ दुखेको छ, यसको अपरेसन हुनुपर्छ, मलमपट्टि मात्रै बाँधेर हुनेवाला केही छैन। त्यो घाउ चाहिँ हामीहरूको समुदायमा भएको भिन्नता, खसाल्ने, गिराइहाल्ने, यो विदेशी विधर्मी बाहिरबाट आएको तराईको मधेसको मान्छेलाई आत्ता मधेसी मान्छे नै होइन मान्ने, सही नै कुरा हो है, लागिहाल्छ। हजुर, त्यहाँ प्रशस्त मात्रामा इन्फर्मेसन दिएको छु, त्यति नै अहिले हजुरकै मुखारविन्दबाट होइन हामी यो कुरा सुन्न पनि चाह्यौँ। हजुरले कोट गर्नुभएको छ पेज नम्बर 113 म नेपालीको जान चाहन्छु, अघि पनि कवि आइसक्यो, जो धर्म निकालिसक्नु भएको छ, 13, 14, 15 पनि यही कुरो छ, मैले सोधिसकेँ होइन। यो स्वस्तिक, स्वस्तिक र चिन्ह र अर्को चाहिँ त्यो हेक्सागोन के भन्छ, षट्कोण, षट्कोण होइन, षट्कोण, यसले के कुरा जनाउँदो रहेछ? हामीले जति पनि युनिभर्सिटीहरू अथवा स्कुलहरूमा देख्छौँ, कहाँबाट आयो भनेर प्रश्न गरेनौँ, तर यसले किन एजुकेसनको बारेमा धेरै रोल खेलेको छ सारा संसारमा, हाम्रो त हो यो, तर कहाँबाट आयो, यो एउटा प्रश्न हो। मैले थाहा पाएअनुसार यो इजरायलबाटै आएको हो भन्ने कुरा बुझ्दछु, र सटकन भन्ने कुरो प्रश्न भयो कि पाइन्छ। अनि यो स्वस्तिक चिन्ह किन यसरी बदनाम पुग्यो आफ्नै? यो स्वस्तिक चिन्ह तपाईँले स्वस्तिक भन्नाले हिटलरको बारेमा, ए हिटलर बदनाम चाहिँ कसरी हुन पुग्यो भन्ने कुरो त अब हामीले यहाँका र इन्डियाका बासिन्दाहरूले प्रायः जसो उहाँलाई त्यो चिन्हलाई पुज्ने गर्छौँ, तर युरोपमा चाहिँ त्यसलाई चाहिँ राम्रो नजरले हेरिँदैन। त्यही कारण पनि हुनसक्छ कि हिटलरको जुन अभियान थियो नि, त्यो अभियानले चाहिँ उनले खोजेको कुराहरू पुगेन र बिचमा धेरै कुराहरू यसले भूमिका पनि खेल्यो। त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ तपाईँहरूलाई विस्तृत जानकारी छ, तपाईँहरूले हामीहरूले बुझ्दै आएको कुराहरू चाहिँ यो त्यो किताबमा पनि मैले उल्लेख गरेको छु, किताब आफै बोल्छ। अनि हामी जुन सोध्छौँ कि हामी विभिन्न धर्म, संस्कृति होइन, जात जाति, भाषाभाषी धेरै भिन्न छौँ, कहिले त हामी शत्रुले पनि ठान्छौँ, तर वास्तवमा हाम्रो मूल जाने हो भने छाया रूप प्रतिरूप कारणले गर्दा कति अर्थ नबुझेर होइन, रूढीबुढी आहान पुराण पुराना कुरा होइन श्रुतिको भरमा बाहिर गयो, र मौलिकतामा चाहिँ हामी सबै एकै हौँ, एउटै सत्यताको प्रतिरूप छाया प्लेटोले भने जस्तै, कपी अफ कपी भने जस्तै है, रियालिटी एउटा छ, रियल वर्ल्ड एउटा छ, हामी त्यो रियल वर्ल्डलाई कल्पना गर्दै आज आएर विभिन्न गरेका हौँ भन्ने उहाँको बुकमा त्यो कथन छ, दावी छ, एउटा प्रमाण यहाँ दिनुभएको हामी देख्छौँ पेज नम्बर 121 विश्राम, कामबाट विश्राम, थकानबाट विश्राम होइन, जीवन जीविका यो यो लोक के भन्छ यो होइन, चलाउनु पर्ने होइन, पेट तान्नुपर्ने, जुन परिश्रम गर्नुपर्ने कुरा छ, त्योबाट एक दिन विश्राम लिने,
न आफ्नो ईश्वरको आराधना गर्ने, आफ्नो घर परिवारसँग बस्ने, शान्तिमा रहने, जुन सब्बात भन्छ अङ्ग्रेजीमा, सब्बात डे भन्छ, अथवा स्याटरडे भनौँ, शनिबार भनौँ, होली डे, पवित्र दिन, आज आएर चाहिँ होइन केही दुर्घटना हो, बिदा हो, होलिडे भनिन्छ अस्ति, त्यो होइन, त्यो शोकको दिन हो, खास होलिडे गर्छ चाहिँ त्यो दिन। त्यहाँ कुनै व्यापारको काम हुँदैन, युद्ध हुँदैन, त्यहाँ शान्तिमा रहने काम हुन्छ, पवित्र रहने काम हुन्छ। होलिडे खास त्यो अर्थमा आएको हामी देख्छौँ त्यो शब्दबाटै, होलिडे सब्बात दिन भन्छ। यो कुरा लगभग 100 वर्ष त्यो अगाडि हामीले सुने अनुसार चाइनाका एकजना शासक प्रशासकले, हामी त धेरै काम गर्नुपर्छ, अब हप्ताको एक दिन बिदा होइन, होइन पशुले पनि पुरै काम गर्ने, मान्छेले काम गर्ने, महिनाभरि काम गर्ने, महिनाभर काम गरेर बल्ल एक दिन बिदा लिने, उनले उर्ती लगाए तर दुई दिन भित्रमा नै के भयो भने पशु पनि बिरामी हुन थाले, विश्राम भएन, मान्छे पनि बिरामी हुन थाले, आय आर्जन त बढ्यो होला, केही रुपियाँ पैसा बढ्यो होला, होइन उत्पादन बढ्यो होला, तर आशिष भएन, हामीले खोजेको शान्ति प्राप्त भएन। एउटा अचम्मको कुरो, विश्वव्यापी रूपमा नि शनिबार नेपालमा, इस्रायलमा शनिबार छ, अरू बाँकी विश्वमा आइतबारको दिन छ, होइन बाँकी विश्वहरूमा हप्ताको एक दिन के छ, विश्राम, ब्रेक। त्यसै गरिकन एउटा रोचक कुरा लेख्नु भएको छ उहाँले, 131 पेज हेर्नुहोस् त, 31 पेजको होइन रनन प्याराग्राफ पहिलो भइगयो, दोस्रो तेस्रोमा, तेस्रो प्याराग्राफ यसरी लेखेको छ, म यहाँबाट विषय प्रवेश अझै गर्न चाहन्छु कि यो पुस्तक चाहिँ कुनै अमुक धर्म संस्कृति मतको पक्षमा विपक्षमा नभएर सबैको पक्षमा र सत्यताको पक्षमा छ। पुस्तौँदेखि अलिखित तर गर्दै आएका रीतिरिवाजहरू, 131 पेजको अन्तिम प्याराग्राफको, दर्जी समुदायमा पनि धेरै वर्ष पहिला न्यायाधीश, नायकी, मुखिया भन्ने नागरची थर भएका मानिसहरू पाइन्छन्। विश्व नागरची कारणलाई कविता याद होला, ब्रुम कारण, के अरे श्रवण कारणको, यी दर्जी समुदायका नागरची थर भएका मानिसहरू 7 वर्षमा एकचोटि 7 जना व्यक्तिहरू भेला भएर बिहान 7 जना नुहाउन जाने र 7 दिनसम्म केही खेती किसानको काम नगरी उपवास, है निराहार बस्ने र परिवारसहित छिमेकीसँग केही बोलचाल गर्दैनथे, विश्राम लिने, हरेक 7 वर्ष भए पछाडि त्यो गर्ने, 7 जनाले सब्बात वर्ष 7 दिनसम्म मनाउने चलन थियो, साताहरूको 7 दिन, 7 वर्षको 7 दिन। तर यो चलन अहिले सबै लोप भइसकेको छ। उहाँ भन्नुहुन्छ, सायद 90 वर्षभन्दा अघिका नागरची समुदायलाई सोधेको खण्डमा बताउन सक्ने सम्भावना हुनसक्छ, है त्योभन्दा अघिल्ला बुढापाकाहरू चाहिँ अझै यो कुराहरू सायद त्यो प्रचलन थियो। बिदाको दिन त अहिले पनि विश्वमै छ, युनिभर्सल छ, होइन कुनै शङ्का छैन, यो कसैले तोकेको रोकेको केही पनि छैन, यसमा इस्लाम, सिख, हिन्दू, बुद्धिस्ट, नास्तिक, आस्तिक, होइन पशु, मानिस केही फरकै भएन, सबैको लागि विश्राम चाहिन्छ, ब्रेक चाहिन्छ। यहाँसम्म कि हामी क्यापिटालिजम पुँजीवादलाई गाली गर्छौँ, तर तिनै पुँजीवादी क्यापिटालिस्ट राज्यहरूमा नै बरु श्रमिक हक अधिकार, 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा आरामको कुरा आएको हो, विश्रामको कुरा पनि त्यहाँबाट आएको हो। बरु नेपाल हाम्रो कहिलेकाहीँ कति उद्योगहरूमा होइन पसलमा शनिबार पनि काममा लाउने कार्यन्दालाई कर्मचारीलाई, त्यो देखेर विरोध पनि भएको थियो अहिले। अनि इटर जस्तो सहरमा पुरो पोली बस्दाखेरि म त्यहाँ बिहिबारको दिन पसल बन्द गर्ने, बुधबार हटिया सबै लाउने, बिहिबार एकदिन बन्द गर्ने, त्यो पनि आएको थियो विकासै सभ्यताको विकासको क्रममा। यो विश्वव्यापी प्रचलनले हामी देख्छौँ, अझै विकसित देशहरूमा त एक दिनले के हेर्ने, नुहाउने कि भेट्न जाने कि खाना खाने के हेर्ने, होइन दुई दिन बिदा, है त्यो अल्झाउने होइन, फ्राइडे अल्झाउने होइन, बरु शनिबार आइतबार दुई दिन बिदा गरिदिने, ताकि फ्रेस भएर मान्छे कर्मचारी काममा आउँछ। नेपालमा पनि एकखेप गर्न खोजेको तर त्यो पार लागेने काम सुरु भयो, के भयो होइन, तेल पनि कम बत्थ्यो, त्यो कुरा भइराखेको थियो। यसले गर्दा यो कुरा एउटा चाहिँ युनिभर्सल छ, यो कल्चर वास्तवमा युनिभर्सल छ। यो रोडको साथमा अब यो समय हाम्रो यसै लाइब्रेरीका व्यवस्थापक होइन एट लाइब्रेरी जो हुनुहुन्छ हाम्रो जुत्तै, उहाँलाई बोलाउन चाहन्छु, हजुरको तर्फबाट आएका केही प्रश्नहरू होइन विश्व साहबलाई राखिदिनुहोस्, त्यसपछि हाम्रो प्रेजेन्टले केही राख्नुहुनेछ। अगाडि सुरुवातको प्रश्नमा के राखेको थिएँ भने, यसमा चाहिँ मैले अघि पनि कुरा राखेको थिएँ, त्यही कुरा म चाहिँ फेरि पटक चाहिँ रिपिट गर्नु, यो किताब पढेर जाँदाखेरि मैले छोएको भनेको है, उहाँको विभिन्न देशहरूमा पुगेर धेरै भाषा सिकेर त्यहीँको भाषाको जराको साथै त्यहाँ अन्य चाड पर्व बाजागाजा रमसम तथा जीवनशैली अध्ययन गरेर त्यो आधारमा उहाँको प्रश्नलाई सुन्न चाहेको होइन, जस्तै यसले भर्खर तपाईँले भन्नुभयो विश्रामको कुरा, तपाईँ भन्नाभने मलाई दिमागमा के रहेन, मैले हाम्रो गणेश्वरले सम्झेँ तपाईँको विश्राम कुरा गर्दा गर्दै, किन हाम्रो महाभारत युद्ध जस्ता टाइममा पनि
बिहान शङ्ख फुकेपछि युद्ध सुरु हुन्छ, सूर्यास्त भएपछि शङ्ख फुक्छ, युद्ध बन्द हुन्छ। भनेपछि युद्धको अवसरमा पनि विश्राम चाहिन्छ। विश्रामको समयमा एक आपसमा शत्रु पक्षसित गएर मिलेको पनि हामीले फिल्ममा देखाएको छु, पढाएको छु। भनेपछि त्यो विश्राम भनेको कुरा सासुर कुरा हो, त्यो त्यो कुराले चाहिँ हामीले लिनु पर्ने हुन्छ। यो त अब मलाई सोध्नु मन लागेको छ, इन्ट्रेस्टिङ के लाग्यो भने मैले बाजाको पनि अलि काठमाडौँको किसानको सर हो, अलिकति लोक बाजामा इन्ट्रेस्ट पनि छ। मैले हाम्रो लोक सङ्ग्रहालयको साथीहरूले रिक्वेस्ट गरेको आज उहाँको आउनु सक्नु भएन। तपाईँले पञ्चबाजा कुरा निकाल्नु भएछ, पञ्चबाजा हाम्रो पश्चिमको धादिङबाट उतातिर आफ्नै चाहिँ मौलिक बाजा हुन्छ है। अहिले पञ्चबाजा जाने धेरै पपुलर भएका छन्। बिहा बार्नु छुटेसको पञ्चबाजा मैले सुनेको अनुसार अहिले धादिङमा सबै त्यो तलको जाति जो हामी भनेका छन् पञ्चबाजा बजाउने त्यो मात्र होइन, अहिले त हामीले माथिल्लो स्तर ठानेको छ बाहुनहरूले पनि पञ्चबाजा बजाएका छन्। त्यसरी त्यो बाजालाई चाहिँ कहिले पनि यो तल्लो र माथिल्लो कुनै कालखण्डमा पऱ्यो होला, नभए बाजा भनेको बाजै हो, बाजा सङ्गीतको हो त्यो। त्यसरी तपाईँको त्यो यो कम्पेरिटिभमा पहिले उता यो जुन चित्र राख्नुभएको छ नि त्यसको यता अर्थ तपाईँले बताइदिनु भयो भने त्यो बाजाको चाहिँ त्यो पेजमा चाहिँ सिमिलरिटी एन्ड आइडेन्टिटी सुरुको कुरा हो है। यहुदी कल्चरबाट नभएको होइन, कसरी सिमिलरिटी हुनु पर्यो? पञ्चे बाजा बजाउने व्यक्तिहरू नै किन सगुने समुदायको हुनु पर्यो र किन शुभ कार्यमा नै उहाँहरूलाई अगाडि लगाइन्छ भन्ने कुरा लेखिएको छ। को हुन् तिनीहरू? पहिला पहिलाको चलनमा चाहिँ विवाह वर्तमानमा शुभ कार्यमा उहाँहरूलाई पुरै कपडा नै नयाँ दिनुपर्ने थियो, फेटा दौरा सुरुवाल। अहिले त त्यो लोप हुँदै गएको छ। उनीहरूले नुहाउनु पर्थ्यो अनि अगाडि लाग्नु पर्थ्यो। अगाडि लाग्नुभन्दा पहिला उनीहरूलाई सगुन दिनु पर्थ्यो। त्यो सगुन खाएपछि उनीहरूको अधिकार, त्यस पछाडि मात्र सगुने परिवार समुदाय अगाडि लागेपछि मात्र शुभ कार्य पुरा सुरु हुन्थ्यो। यी कुराहरू चाहिँ कहाँबाट आउँछ अब तपाईँले भन्न पनि सक्नुहुन्छ। नेपालबाटै गएको भन्दाखेरि समस्या हुँदैन मलाई, तर मैले यहाँ पुरानो फोटो राखेको छु है, यो यहुदी कल्चरबाट आएको। अब आयो किन त दमाई, दमाई भन्नाले दमाहा बजाएको कारण दमाई भन्ने समुदाय भयो। तर दमाहा कहाँ बनियो भन्ने कुरोमा खोजी तलासी गर्दै जाँदा टर्की भन्ने देशमा बनिएको, तर कुन कालमा कहिले त्यो चाहिँ मैले पत्ता लगाउन सकेन। तर बनिएको उतैबाट अथवा यतैबाट गएको भन्दाखेरि पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। धुप बाल्ने चलन त है, बिहान उठ्न साथै धुप बालेर ठुलो पूजा गर्न सके पनि धुप बालेर आफ्नो इष्ट देवताको आफ्नो मानिआएको कुल देवता भनोस्, इष्ट देवता भनौँ, शुभ गणेशको भनोस्, कुनै पनि भगवान्को नाममा हामी धुप बाल्छौँ। अब यो धुप बाल्नमा पनि तपाईँको गरेछन् हजुर, यो धुप बाल्ने चलन पनि बाइबलको झन्डै तेस्रो पुस्तकमा पर्छ, लेवीको किताबहरूमा पढ्न सक्छ, त्यहाँ धुप बाल्ने चलनहरू थियो है। त्यस कारणले गर्दाखेरि उहाँ पनि सुगन्धित मसलाहरू त्यो धुपमाथि हालिन्थ्यो, हाम्रो बाबा आमाले पनि त्यसो गर्थे। तर किन गरियो, कहिले गर्यो, मेरो खोजी तलासी नै हामीलाई दिएको कुराहरू हाम्रो सनातन भने त हामीले पक्र्यौँ, यी सनाई भन्ने कुरो पनि हामीले पक्र्यौँ। तर सनाई कहाँ बनिँदो रहेछ भन्दाखेरि टर्की र कुर्दिस्तानमा उनीहरूले चाहिँ सनाई भन्दैन, जर्नाई भन्छन्। तर यहाँ पनि दुईवटा प्रकारको सनाई हुन्छ, एउटा चाहिँ सानो हुन्छ त्यसलाई सनाई भनिन्छ, अलिकति ठुलोलाई चाहिँ जर्नाई नै भनिन्छ। त्यस कारणले गर्दा यहीभित्र पनि ठ्याक्क त्यही शब्द उनीहरूले बोल्ने शब्दहरू मैले राखेको छु। त्यस कारणले पञ्चेबाजाको सुरु त यहाँबाट भयो भन्ने भन्ने, नरसिंहको सुरु कसरी भयो भन्ने कुरोमा पनि पहिला यहुदीहरूले भेडाको सिङ बजाउँथे है, त्यहाँबाट सुरु भएको भन्ने कुरा मैले प्रमाण दिएको छु। यस्तो यस्तो रमाइलो कुरा चाहिँ लानु होला, तर यो त भनिहाल्नु उहाँले कान छिर्ने कुरा गरिरहेछ। मलाई पनि बच्चामा मेरो बुवामाहरूलाई बुवाहरूलाई यहाँ कान पाल्थ्यो र नामै मुन्द्रे भन्थ्यो है। अहिले मुन्द्रे कलाकारको रूपमा धेरै ख्याति छन्, तर टेबल ज जसो कानमा मुन्द्रे राखेको हुन्छ, अझ म त कान्छो छोरो बाघको प्रिय छोरा, त्यसले सुनको चाहिँ मासु लाग्थ्यो यहाँ।
भने त्यो हाम्रो कान छेर्न चलन यहाँ पनि कुरा गरिरहेछ त्यसको पनि अलिकति बताइदिनु रमाइलो हुन्छ कि अब तपाईँहरूलाई अलिकति अन्यथा लाग्न सक्छ तर वास्तविक कुराहरू चाहिँ के हो भन्दाखेरि कान किन छेडिन्छ हाम्रा समाजमा पनि भनिएको छ कि जुन जडी जोगाए पनि कान छेडेको त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि अर्कै प्रकारले जान सक्छ तर त्यतिखेरको समयमा चाहिँ यहुदीहरूको घरमा चाहिँ कुनै पनि दास राखिन्थ्यो अथवा काम गर्ने व्यक्ति राखिन्थ्यो त्यहाँ चिन्हको लागि चाहिँ ती काम गर्ने व्यक्तिको चाहिँ कान छेडिन्थ्यो र कानमा चाहिँ सुतारी लगाइन्थ्यो त्यो दासत्वको चिन्ह पर्छ है नाक छेड्नु कान छेड्नु कहिले होइन यसो नाक छेडेको कुरा होइन कान छेड्नु कुराहरूको धेरै कुराहरू हुन्छन् त्यसैले म लिनुभन्दा म सरहरूबाट पनि केही कुरा सुनाउँछु त्यसो हाम्रो सर किन यहाँ त अर्को अग्निहोमको कुरा आएका छन् मैले हाम्रो धन्य सरले देखिरहेको छु धन्य सरबाट चाहिँ अग्निहोम त हाम्रो त होइन वैदिक कालदेखि सुनाएको अग्नि अर्को कुरो हजुर यहीँ नै बसिरहनु होला फेरि म एउटा समुदायमा जानेछु हाम्रा डाक्टर प्रि मित्र परिवारले भन्छ हामीलाई पुच्छर खुवाए भनेर तर त्यो पुच्छर खाने समुदाय पनि बाहिरबाट नै आएको हो भन्ने कुरा प्रमाणित गर्दछु यहाँ पुष्टि छ है उनीहरू पुच्छर खाने पुजारीहरू थिए भन्ने कुरा त्यहाँ जनाएको छ ताकि प्रश्न होस् तपाईँहरूलाई भनेर किन दमाई समुदायलाई नै दर्जी समुदायलाई नै फेरि यस्तो पनि हुनसक्छ दमा बजाएको कारणले दमाई भए भनेदेखि इन्डिया र पाकिस्तानमा चाहिँ कपडा सिलाउनलाई दमाई भनिन्छ तर यो दमाईको सुरु अथवा कपडा सिलाउनेको सुरु चाहिँ यहुदी कल्चरबाटै आएको हो तालमुत नियमहरू त्यहाँ मैले समावेश गरेको छु धेरै गहिरो खण्डनहरू भएको कारणले समय चाहिँ लाग्छ तपाईँहरूलाई तर टर्की र कुर्दिस्तानमा पनि दर्जी नै भन्ने चलन छ है कपडा सिलाउनेहरूलाई अब तपाईँहरूले सियोजिकार भनिन्छ पहिला त सियोजिकार भनिन्थ्यो तर पछि चाहिँ दर्जी भन्ने यो शब्द आएको हो तर खास गरी नेपालीको नेपालको ओजिन भाषा चाहिँ सियोजिकार भनेर बोलिदिने शब्द हो उसले चाहिँ सियोमा मास्टर गरेको डिग्री हासिल गरेको भनेर बुझ्न सकिन्छ अन्तिम प्रश्न राखेर म सर्स लिन्छु हामी लाइब्रेरीमा काम गर्ने मान्छेहरूलाई हाम्रो ध्यान किताब पढ्दाखेरि बिब्लियोग्राफीमा जान्छौँ यो बिब्लियो सरसरी हेर्दाखेरि तपाईँले जति कोट गरेका छन् योसित रिलेटेड अरू धेरै जाने जस्तो कुरा गरौँ जाने वेदको ऋषिहरूमा धेरै कुराहरू छन् अन्य कुरा गर्दाखेरि त्यो गर्दाखेरि त्यो कुराहरू तपाईँले लेखेका छन् जति लेखेका छन् त्यो तपाईँको आफ्नो विशेषतै मिल्ने गरौँ मात्र सानै सानो राखेको हो कि अलिकति बाँच्ने जस्तो छ कि मलाई फिल भयो कि किनभने यति राम्रो किताबमा बिब्लियोग्राफी हेर्दाखेरि यही कुरा रिलेटेड चाहिँ हाम्रो धार्मिक ग्रन्थहरू छन् हाम्रो अरूले पनि जाति लेखेका छन् तपाईँ जसको नाम मैले त उदाहरण दिन्छु अलिकति त्यो हाम्रो चाहिँ अहिलेको चलिरहेको प्रथाभन्दा फरक किसिमको दृष्टिकोण राख्नेहरू अहिलेको व्यवस्थाभन्दा अलिक फरक विचार राख्नेहरू जस्तै धेरै देखिरहेको छु कि जस्तै खनाल बिपी नामे चाहिँ पृथक विचार कोट गर्नुभएछ है अर्को चाहिँ हाम्रो सरुण मुकाहरूको विषय नगर्चीको खुब पपुलर थियो पहिलोपटक होला चाहिँ पैसा तयार गराएको तर त्यो पनि भएको परम्परामा फरक हिसाबले प्रस्तुत गराएको कुरा यस्तै कुराहरू चाहिँ हेर्दाखेरि अलिकति बिउलाहरू बनाउँदाखेरि तपाईँले आफ्नो लेखलाई चाहिँ फेरि त्यो जस्टिफाई गर्न सानी सानी बिउलो राख्यो कि राम्रो धेरै धन्यवाद हजुरलाई जुन हजुरले कुराकानी गर्नुभयो नि अहिले वेदको बारेमा मैले यहाँ पण्डित माधव प्रसाद उपाध्यायको सम्पूर्ण वेदान्तलाई नियाल्दा भन्ने किताब छ त्यो तपाईँहरू पाठकहरूले किनेर पढिदिनु होला त्यसले चाहिँ तपाईँहरूलाई धेरै कुराहरू सूचना दिन्छ किनभने यसमा अट्दैन सबै कुरा त्यस कारणले गर्दाखेरि पाठकहरूलाई चाहिँ 200 बढी पाना हुने भएको कारणले उहाँले भनिदिनु भएको छ लिखितमै दिनुभएको छ पुरै पढिदिनु भयो भनेदेखि वेदाको सम्पूर्ण उहाँ पण्डित घरानाको मान्छे जन्मिनु भएको मन्दिरमै हो र 14 उहाँले वेदा पढ्नु भएको मान्छे हो पण्डितकै छोरा हुन्थ्यो त्यस कारणले गर्दाखेरि वेदान्तलाई निहाल्दा भन्ने किताब पढिदिनुहोस् अनि तपाईँहरूको चित्त बुझ्छ नेपालीको छोरो भएर बाहिर गएर धेरै अध्ययन गरेर धेरै बुझेर अनि बाहिर पनि एउटा परिचित भएर चाहिँ आउनु सफल हुनुभयो
त्यसलाई धन्यवाद छ हैन एउटा नेपालीले त्यहाँ पनि गएर दिदै गयो तर अब अलिकति चाहिँ के अरे विषयवस्तु भने विषयवस्तुमा भने अब हामीले धेरै पढेका छैन हामी जाने छैनौँ होइन धेरै घुमेको छैन जे चाहिने कुरा आयो मतलब हिन्दू संस्कार संस्कृतिहरूले चाहिँ गरेका गल्तीहरू त्योका टिप्पणी चाहिँ गर्ने धेरै जसो कुराहरू चाहिँ यहाँ आयो तर हिन्दू धर्म जुन यो सनातन धर्म जुन छ वैदिक धर्म छ यो यति फराकिलो यति व्यापक र यति उच्च छ मैले यहाँ यो दुइटा हेरेँ पहिले पनि टिपिया छु मैले अब यो सबै हेरेर पछि त्यहाँ टिका टिप्पणी गर्नुहुन्थ्यो यसले सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कति कसैलाई दुःख नहोस् सबैले सुख पाऊ यो मूल मन्त्र चाहिँ यो छ है अर्को वसुदैव कुटुम्ब संसार आफ्नै दाजुभाइ नै हो यहाँ जातीय भेद भनियो जस्तो यसको प्रमाणहरू वेद हुन् यसको प्रमाण गीता हो गीतामा भनेको छ वेदले भनेको छ गाई हात्ती र चाण्डाल कुत्ता सर्वज्ञ बाहुन ज्ञानीका दृष्टिमा एकै ठहरछन् बुझ अर्जुन ज्ञान यस्तो हो त्यसले कसैमा भेदै छैन सबै समान अब यहाँ चाहिँ त्यस हुनाले यो हिन्दू जुन जुन वैदिक सनातन धर्म छ त्यो यति विशिष्ट छ त यो चाहिँ क्रिस्चियनिटी भनौँ न होइन बाइबल त्यो सानो हो बाबाले नै चाहिँ जुन हाम्रो त्यो उसले भन्नुहुन्छ आऊ मेरो पासमा आऊ म तपाईँलाई बाबा कहाँ पुर्याउँछु भनेर यीशु क्राइस्टले भन्नुभएको छ लैजाने हुँ कृष्णकै हो परम धाम नै हो उहाँ पनि एउटा पार्ट हो है तर यतापट्टि चाहिँ नि सिंह नै हो सृष्टि नै हो होइन त्यसो हुनाले यो लुकिङ नै चाहिँ फरक पर्यो अब यहाँ त धेरै छ धेरै गहिरोले भन्छ जस्तो दुई तिनवटा कुरा मैले टक्कै हेरिहालेँ र त्यहाँ त्यसो भनिहालेँ जस्तो जस्तो यो एउटा चाहिँ यहाँ पिएच चाहिँ नि यो पिएच चाहिँ 201 चाहिँ 53 लेखेर हेर्नु रजस्वला रजस्वलाको रजस्वलाको समयमा कुनै मान्छे स्त्रीसित सहवास गर्यो भने ती दुवै आफ्ना मान्छेहरूबाट बहिष्कार गरिउन् किनभने त्यस पुरुषले स्त्रीका रगतको मूल देखायो र स्त्रीले चाहिँ आफ्नो रगतको मूल देखाए भनेर यहाँ चाहिँ जुन भनियो त्यो जुन चाहिँ एउटा रजस्वला हुन्छ त्यो बेलामा वास्तवमा छोरी मान्छेहरूलाई त्यहाँ पीडा छ त्यहाँ दुःख छ दर्द छ त्यहाँमाथि चाहिँ त्यो चाहिँ जुन एउटा जुन उमङ्ग भएर चाहिँ त्यहाँ चाहिँ क्याद्नु चाहिँ त्यहाँ रमाइलो गर्नु चाहिँ छैन तर त्यसले त्यसलाई नछुने र त्यसले परबस्ने र ऊ त्यसले आरामसँग बस्न पाओस् भनेर चाहिँ उसको स्वास्थ्यका लागि त्यो एकदमै यति महत्त्वपूर्ण छ तर यसलाई त्यसरी चाहिँ ठिक्कै चाहिँ क्यारियो भङ्ग्यायो अर्को चाहिँ यो 49 चाहिँ यहाँ लेखिहाल्छ भाउजू अथवा बुहारी राख्नु भनेर कुनै कुनै सम्प्रदायमा होला कहीँ कहीँ त्यो पश्चिमतिर एकठा कहाँ छ अलिकति भन्ने कुरा चाहिँ सुने तर त्यो पनि अहिले हटिया तर धर्मले भाउजू बुहारी चाहिँ विवाह गर्नको त कुरै छोडिदिउँ एउटै गुन्द्रीमा बस्नुहुन्न एउटै सुकुरमा बस्नुहुन्न त्यो त्यति सँगै बस्यो भने पनि हिंसात्मक हिसाबले चाहिँ एउटा उसले राग चाहिँ हुँचौला भनेर चाहिँ तिनीहरू छुट्टिन समेत नहुने त्यसरी चाहिँ एउटा कति मर्यादा चाहिँ गरेको छ यति उसमा रहेको छ त्यस हुनाले यसलाई ती कुराहरू पनि अलिकति भङ्गिया यात्रा देखियो होइन त र म चाहिँ अघि पुरै नपढे हुनाले राम्रोसँग चाहिँ भन्न सकेन धेरै देख्नु होला कतिपय राम्रो गर्छन् फेरि धर्ममा बाइबलमा बेठिक छ पनि होइन केही केही कुरा बेठिक छ जस्तो यहाँ आएर चाहिँ हाम्रो गरिबीलाई हाम्रो अशिक्षालाई जुन चाहिँ एउटा बनाएर जुन चाहिँ अगाडि चाहिँ तिनलाई चाहिँ क्यार्ने जुन चाहिँ एउटा मोटिभेट गर्ने चाहिँ छ त्योसँग अलिकति चाहिँ ठिक छ उसैलाई चित्त बुझ्छ परिवर्तन हुन्छ धर्म परिवर्तन गरोस् तर त्यसलाई लोभले केही दिएर केही चाहिँ आश्रयमा राखेर गर्नु ठिक छैन भन्ने चाहिँ कुरा मात्रै हामी भन्छौँ र सबै बाँचुन् सबै सुखी हुन् अनि अर्को कुरा अहिले चाहिँ शिक्षा नै हाम्रो पुरै परिवर्तन हुनुपर्छ भन्ने हाम्रो डिमान्ड छ किनभने कोही पनि पढेर जस्तो तपाईँ नै पढ्नुभयो दिन धेरै त्यत्रो गर्नुभयो तर तपाईँमा नि खुसी छैन बेचैनी छ जति पढे पनि जति कमाए पनि बेखुसी होइन प्रधानमन्त्री 5 पटक भयो फेरि प्रधानमन्त्री कसरी हुन्छु भनेर जालझेलको गइ
त्यसले नि कमाएर चाहिँ कत्रो कमाएछ अहिले पनि फेरि दिने त्यति बिलियर्सहरू चाहिँ अहिले पनि भ्रष्टाचार गरिराखेको छ त्यसले कमाएर त्यसले ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ त्यसले ज्ञान त्यो चाहिँ सनातन वैदिक धर्ममा छ हाम्रो हिन्दू परम्परामा छ त्यसले यो खराब छैन त्यो पछितिर यो जातिहरू जात त छँदै छैन जन्मनाथ जायते शूद्र जन्मिँदाखेरि जो पनि शूद्रै हुन्छ चाहे बाहुन गोत्र होस् चाहे क्षेत्री होस् चाहे नेवार होस् कोही छैन कर्मणा जाए उच्चते कर्म गर्दै गसी माथि हुन्छ जात पनि छैन जातै छैन चार वर्ण 36 जात चार जातै होइन है त्यसैले त्यहाँ जातै भने वर्णशङ्करको डर त कृष्णले अनि अर्जुनले एकपटक शासकहरू सुन एकपटक शासकहरू सामन्त शासकहरू त अहिले भने बेला बेला आइरहेको छ तिनीहरूले केही व्यवहार चाहिँ प्रयोग गरे केही चाहिँ गरे हाम्रा चाहिँ पण्डितहरूले पनि अगर मान्छेले गल्ती त गर्छ तर शास्त्रले गल्ती गरेका छैन त्यस्तो चाहिँ बिल्कुल गरेका छैन होइन त्यो चाहिँ नबुझेर त्यसको गहिरो अर्थ नबुझेर नै हो होइन भनेहाले गाई हात्ती र चाण्डाल कुत्ता सर्वज्ञ माउन ज्ञानीका दृष्टिमा एकै ठहरछन् बुझ अर्जुन कोही भेदै छ कहाँको मान्छेलाई जातको त्यो छ त्यस हुनाले त्यसलाई गहिरिएर चाहिँ हजुरहरूले पढिदिन अनुरोध र यो अलिकति चाहिँ नि अहिले चाहिँ नि यहाँ यहाँ खल्लबल्ल हात्ती खल्लबल्लले चाहिँ मिल्दै आएको हो कि अहिले चाहिँ नि के अहिले चाहिँ फेरि कुनै तपाईँहरू पनि कुनै मिसिनरीबाट चलेर चाहिँ आयो कि भन्ने पनि शङ्का भयो अति धेरै तपाईँलाई नेपालीको एउटै मात्रै छोरो हो जसले चाहिँ युरोप 25 125 देशमा टिचिङ गर्छ तपाईँले मलाई पैसा दिएर पठाउनु भयो हजुर तपाईँले मलाई पैसा दिएर पठाउनु भयो त्यहाँ टिचिङ गर्नुको लागि कति होइन खुसी भयो नि तपाईँ भएको त बुधबार हामीले सधैँ नै त्यसमा फोकस गर्ने होइन हाम्रो फोकस यहाँ चाहिँ चारैवटा समुदायको उत्तिकै बराबर र मान्यता र उनीहरूको पृष्ठभूमि मैले यहाँ राखेको छु हजुरले वेदाको कुरा गर्नुभयो वेदान्तलाई निहाल्दा त्यहाँ लेखेको छु मैले त्यो पढिदिनुहोस् पण्डितले नै भन्नुभएको कुरा हो म पण्डित होइन है त्यस कारणले गर्दाखेरि मैले लेख्दाखेरि चाहिँ तपाईँहरूलाई यही समस्या उत्पन्न हुन्छ भनेर जसले 14 चाहिँ वेदा पढे उहाँले लेखेको किताब त्योभित्र छ त्यो एउटा कुरो भयो अब यसरी पनि बुझ्ने होला हामीहरूको आगमन चाहिँ नेपालमा कहिले भयो त्यहाँ पनि व्याख्या छ त्यो पनि हेरिदिनु भए राम्रो हुन्छ है त्यस कारणले गर्दा हामीले जति नै हामी यहाँबाट बाहिर गएको भने तापनि र बाहिरबाट यहाँ आएको भने तापनि टाइमलाई पनि त्यहाँको आगमनको सुरुमा कसरी के घटनाहरू घट्यो अलिकति समय हजुरले लिनु पर्ने हुन्छ र रजस्वलाको कुरो आयो मैले भन्नु खोजेको कुरो यो नेपालबाटै बाहिर गयो कि बाहिरबाट यहाँ आयो यसको कहाँ मूल कहाँ हो त्यो मात्रै राखेको छु मैले त्यसको खण्डन गरेको छैन मैले है खण्डन भयो त्यो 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 भाषालाई त्यसरी के भने त्यो बेलामा चाहिँ नि सेक्सचेन्ज गरिदिनुपर्छ यो यो यसलाई चाहिँ टिका टिप्पणी गर्न हुन्न भन्ने भाषा चाहिँ स्पष्ट भएन होइन गलत बुझ्नु भएको छ तान त उल्टो बुझ्नु भएको छ हजुरले चाहिँ त्यो चाहिँ ठ्याक्कै उल्टो बुझ्नु भएको छ त्यो निषेधै गरेको त्यहाँ पनि त्यो रौतो पनि नदेखाउ निषेध त्यो अपराध त्यो श्रापित हो त्यो देखाउँ त्यो भनेको मैले भन्न खोजेको यहाँ चाहिँ हामीहरूको जति पनि सनातन छ नि हामीले पक्रिराखेको हाम्रोबाट उहाँ बाहिर गयो कि तपाईँहरू आफै पाठकहरू आफै नै बुझ्नुहोस् बाहिरबाट यहाँ आएको त्यति नै प्रश्न तपाईँहरूलाई मैले गर्दछु ताकि पुरा पढिदिनुहोस् अरू सर त्यो चाहिँ यस्तो धेरै कुराहरू के छ भने मलाई चाहिँ के लाग्छ भने तपाईँले जस्तै चित्रको तपाईँले जुन देखाउनु हो पूर्वीय दर्शनबाट उता गएको देखिन्छ जस्तै यहुदी त जुन यहुदी भनिरहेको छ यहुदी वंशी अथवा यादव यादवहरू युद्ध लडाइनकै फेरि तपाईँले भारत भन्नु भएको छ त्यतिखेर भारत भन्ने देश थिएन भारत भनेको नेपाल भूमि हो जहाँ सबैभन्दा तपाईँ गर्ने ठाउँ चाहिँ के हो र साधना गर्ने ठाउँ कहाँ हो भन्दाखेरि नेपाल हो त्यतिखेर नेपाल पनि थिएन साना टुक्राहरू थिए होइन विभिन्नमा थिए साना साना उसमा थिए त्यसले अलि एकीकरण भइसकेपछि यो ठुलो चिजहरू बन्यो हो र उसले पछि उनीहरूले चाहिँ ब्रिटिसहरूले चाहिँ इन्डिया भनेर राख्यो उनीहरूको नामाकरण हो उनीहरूले भएन तर भारत भन्नाले भारतीय पहाड श्रृङ्खला कहाँ छ भन्दाखेरि नेपालमा छ तपाईँले महाभारतको
पाँचौँ अध्यायको श्लोकमा हेर्नुहोस्, सहमात्र वर्णन गरिएको छ, नेपालको धेरै भूभाग त्यहाँ वर्णन गरिएको छ, हामीले संस्कृत भाषा बुझेनौँ अथवा हामीलाई त्यो संस्कृत भाषाको ज्ञान अथवा नबुझाएको कारणले, प्रष्ट नबुझाएको कारणले यी ठुला समस्याहरू हुन्। वेदमा कहीँ यो जातीय यता लैङ्गिक कुराहरू छैन, तर एउटा कुरो जुन यहाँ फेरि उहाँ सर उठाइरहनु भएको एउटा कुरो के छ भन्दाखेरि, त्यसमा वैज्ञानिक तथ्यहरू छन्, धेरै कुराहरू छन्। जस्तै हामीलाई खाना खुवाउनको निम्ति त्यहाँ किनभने पानी हाल्ने, त्यहाँ पानी अगाडि त्यहाँ चाहिँ खाना राख्ने, त्यो राखिसकेपछि त्यसको कीटाणु त्यहाँ नाव संरक्षणको बार गरेको छ, बडो वैज्ञानिक तथ्य छ। अनि लुगाहरू किन फेरेर खाइन्छ त भन्दाखेरि, बाहिर गएर सरसर खायो भने बाहिरको कीटाणुले खाने हो होइन, त्यो चाहिँ असर गर्ने हो, अनि त्यो भएका हुनाले त्यो चाहिँ लुगा फेरेर खाऊ भनेर सिकाइएको छैन, त्यो चाहिँ वैज्ञानिक तथ्यहरू त्यही हुन्। जस्तै बाजा गाजा कहाँको भन्दाखेरि, यो नेपालकै हो र यो यहाँबाट यसरी गयो, र किनभने यादवहरूको जुन छ उनीहरूले उत्पादन जुन गरेका छन् त्यो चिजहरू चाहिँ उनीहरूले गएर प्रयोग गर्यो, र उनीहरूले चाहिँ हामीले यसो गऱ्यौँ भन्ने कुराहरू चाहिँ उनीहरूले प्रश्न गरेका छन्। जस्तै तपाईँहरूले बाइबलकै कुराहरू गर्नुहोस्, बाइबल एउटा एकदम महत्त्व दार्शनिक ग्रन्थ हो, म त्यसलाई स्वीकार गर्छु, तर जुन ओरिजिनल छ, जुन क्राइस्टले जुन बाइबल जुन दर्शन ग्रन्थ हो त्यसमा म मान्छु, तर के भने जुन अहिले पछि अहिले आइरहेको छ नि बाइबलका नाममा, यीशुका नाममा जुन किसिमका चाहिँ गलतहरू छन्, जो सनातनी धर्ममाथि जुन किसिमको आक्रमण छ, त्यसले चाहिँ के हुन्छ भने बहुत खतरा छ। हामी देखिरहेको छौँ, कोही हेलिकप्टरमा गएर हुँला जुन त्यहाँ त बुझाएको छैन, तपाईँलाई त यस्तो जाति भन्यो, दलित भने के हो, दलित भन्न पाइन्छ, दलित शब्द प्रयोग गर्न पाइन्छ, हेर्नुहोस् त दलित भन्दा हेपेको को हो दलित। जस्तै तपाईँले एउटा उदाहरण दिन्छु, तपाईँ यहाँ दलित हुनुहुन्छ, सङ्कटामा गएर हेर्नुहोस् बाहुनले त्यहाँ पुजारी न्याउर छ, समुदाय छ, त्यो बाहुन त्यहाँभित्र जान पाउँदैन, त्यो समुदाय त्यहाँ जान पाउँदैन, तर उहीबाट तल कुसको राखेर उसले चाहिँ त्यहाँ गोदाम गरेर एउटा जुन बोरा ओछ्यार एउटा चुकटी ओछ्यार चाहिँ उसले त्यहाँ गरिरहेको हुन्छ, अब दलितको हो, उसले त्यहाँ कसैलाई सिधा दिएन भने, कसैले त्यो चामल दिएन भने, कसैले एउटा दक्षिणा दिएन भने ऊ भोकै मर्छ, उसको परिवार मर्छ, त्यस्तो स्थिति छ, त्यसको व्याख्या गर्नु पर्दैन। तर यहाँ त के गरिदियो, उहाँ यस्तो यस्तो भन्नु कर के हो, संविधानमै के गर्दै दलित हुने शब्द राखिदियो, बर्बाद छ, बडो सङ्कट छ। त्यस कारण यस्ता कुराहरू गर्दाखेरि हामीले कस्ता कुराहरू गर्ने, तपाईँ अलि जानुहोस् के भन्छ, ए टिकराज त यस्तो आउने हो, हामी त क्रिस्चियन हो बाफ, अनि मैले म मेरो गाउँ जाँदै थिएँ, हेर्नुहोस् तपाईँलाई एउटा प्रश्न कुरा गर्छु, म गाउँ जाँदै थिएँ, ओह्रालो जाँदै थिएँ, त्यहाँ चाहिँ एउटा साम्राज्य भवन थियो, हेर्नुहोस् अनि त्यसपछि अलिक तल गएँ, त्यो उनीहरूको चर्च थियो, अनि त्यो उसले के भन्यो, अनि मलाई मन पऱ्यो, डाँडो खिच्नु मेरो फोटो, अनि ए यो टिकोला मान्छेले यहाँ फोटो खिच्यो, यहाँ गइहाल्यो, यहाँ बस्नुहुन्न भन्नु, ऊ त्यहाँ के भने पुरै वस्तु के छिन्थ्यो, हेर्नुहोस् कस्तो सिकाइएको छ क्या, हामी के सिकाइरहेका छौँ, र बाइबलको बारे हामीले जुन बाइबलले के दिइरहेको छ हामी छैन, कुरानले हामीलाई के दिइरहेको छ हामीले केही छैन, तर के छ भने खालि त्यो चाहिँ नजाइँदा कुराहरू कुसंस्कारहरू चाहिँ बढी हाबी हुँदै गएर द्वन्द्व गर्ने, समाजमा लडाइँ गर्ने, को दलित, दलित हुनेछ, दलित भन्नु पाइन्छ, त्यसको व्याख्या त्योभित्र गरिएको छ, होइन सर। त्यस कारण यो कुराहरू यो जुन सरले यहाँ यो किताबमा दलित गर्नु, दलितको बारेमा त्यसको चाहिँ व्याख्या गरेर लेख्नु पर्थ्यो, अथवा तपाईँ यहाँ त्यो गर्नु भएको होइन, त्यो दलित शब्दको व्याख्या व्याख्या छ, दलित शब्दको व्याख्या छ र छ छ त्यसको पूर्णै व्याख्या छ, दलित पक्नुहोस् एकैछिन मलाई मौका दिनुहोस् है, नेपालमा अछुत भनियो कसले कसलाई छुनु नछुने, दुई मैले तपाईँलाई छोएपछि त म पनि तपाईँहरूमा दुवैजना बिटुल भइहाल्यो, त्यो एउटा कुरो व्याख्या भएन। अर्को आयो अछुत भनेको त्यहाँ नै बाँकी रह्यो, अब आयो दलित भन्ने शब्द आयो, दलिएको पिल्सिएको लुटिएको अधिकार लुट, यी सबै कुराहरू व्याख्या त्यहाँभित्र नै छ, मौका पाउनु भएन, अलिकति समय लिनुहोला, यो अति नै राम्रो विचार हो हजुरको। अर्को आयो दलितको सबभन्दा ठेट चाहिँ कहाँ पाउने त भन्दा संस्कृतमा हरिजन हुन्छ, हरि भनेको सृष्टिकर्ता, जन भनेको उसको छोराछोरी,
महात्मा गान्धीले भनेका छन्, यी हरिजनहरू हुन्, यिनीहरूलाई नछुनु, मन्दिरभित्र पस्न नदिनु, ताकि यिनीहरू चाहिँ जेनेरेसन टु जेनेरेसन यहुदी हुन्, यिनीहरूलाई मूर्ति पूजा गर्नबाट पहिल्यै पनि वञ्चित थियो र हामीले मन्दिरमा अहिले समावेश गर्न जान पनि नदिँदा हुन्छ, त्यसकारण यिनीहरूलाई नछुनु भन्ने महात्मा गान्धीले बुझेका थिए, उनले बाइबल पढेका हुन्। अब अर्को आयो, हाम्रा समुदायभित्र जति पनि अब दलित नै भन्ने शब्द मलाई मनै पर्दैन, त्यसको व्याख्या पूर्ण गरेको छु, यसको नाम मेटाउनै पर्छ भन्ने कुरा, निर्मूल पार्नै पर्छ भन्ने कुरा। अब आयो, हाम्रा दलित समुदायका व्यक्तित्वहरू चाहिँ हजुरले नआउनु भनेको ठाउँमा जबरजस्ती जाने, तपाईँको मन्दिर छ, तपाईँको क्षेत्र छ, तपाईँको इलाका छ, नआउनुहोस् न बाबा ठाकुरै भन्दा मात्रै जबरजस्ती जानु चाहिँ मानव अधिकार हनन हुन्छ है। हाम्रा समुदायका व्यक्तित्वहरूले नबुझेका हुन्, अर्काको क्षेत्रभित्र किन प्रवेश गर्नु पर्यो, त्यसको चाहिँ मानव अधिकार हनन प्रश्न उहाँहरूले गर्नुभएको छ, उहाँहरू बुझ्दै हुनुहुन्छ मैले के भन्नुभयो, त्यो पनि त्यसभित्र समावेश छ। त्यस कारणले गर्दा ती को हुन् त दलित भन्ने भन्दाखेरि हरिजनहरू, हाम्रो सिस्टमले, हाम्रो कानुनले, नियमले र चाडपर्व र विश्व सबै विषय वस्तुहरूले त्यहाँ चाहिँ प्रमाण गरेको छन् कि यिनीहरू चाहिँ हरिजन हुन्, हरि भनेको सृष्टिकर्ता, सृष्टिकर्ताका छोराछोरी, यिनीहरूलाई भित्र आउन मनाइ गरिएको, त्यसरी बुझ्नु पर्यो भन्ने चाहिँ यसले व्याख्या गर्दछ। प्रश्न भयो? होइन, त्यसो बुझ्दा न एउटा, अब त्यहाँ काला र गोरा त्यहाँ नै विभेद छ एक होइन, त्यो विषय हाम्रो यहाँका चाहिँ विशेष पण्डितहरूले 2008 हाम्रो 8 सालमा सबै आई बराबर हुन, तिनीहरूसँग कसैले चाहिँ हाम्रो पण्डितहरूले पठाए, त्यो त्यो बिचमा चाहिँ ब्राह्मणहरूले चाहिँ नि के सरकारहरूले चाहिँ राज्यहरूले चाहिँ अब अनेक चाहिँ गरे थिएन त्यति विभेद, तर चाहिँ नि शास्त्रले त्यो भनेको छैन र शास्त्रले त्यो विभेद गरेकै छैन। त्यसको समावेश गरेको छुइनँ, ताकि हाम्रो दङ्ग भनेको त्यो संसारमा कुनै पनि संसारमा कुनै पनि नेपाल इन्डियाभन्दा बाहिर कास्ट भन्ने शब्द सुन्नुहुन्न, तपाईँले जाति भन्नुभयो, कास्टको शब्द सुन्नुहुन्न है, यो चाहिँ तपाईँले ख्याल गर्नु। हामीलाई मनपर्ने शब्द चाहिँ नेपाली र इन्डियालाई चाहिँ जातको शब्द यति प्यारो छ कि हाम्रो 24 घन्टा चाहिँ जात भन्ने शब्द हामीले उच्चारण गर्न चाहन्छौँ, तर नेपाल र इन्डियाभन्दा बाहिरका व्यक्तिहरूलाई कास्ट भन्ने शब्द नै छैन, लेखिँदैन पनि, नलेखे कुरा किन उच्चारण गर्ने? प्रश्न भयो? मैले धेरै राम्रो त पढ्नु भएको छैन, सरले यो धार्मिक विधि विधानहरू त लेख्नु भएको छ, अब यो अलिक वेदान्तलाई चाहिँ अलिक टाढा राखेको, हिन्दू धर्मलाई चाहिँ अलिक टाढा राखेर चाहिँ हामीले क्रिस्चियनिटी र युदीतिर चाहिँ अलिक नजिक पुग्न खोजे हो कि जस्तो चाहिँ मलाई यो किताबबाट चाहिँ त्यस्तो फिलिङ भइरहेको छ। मैले कुरा चाहिँ मैले गरेको छ, अब जस्तो यहाँले बलि प्रथाहरू त लेख्नु भएको छ, तर बलि प्रथा खास चाहिँ हाम्रो वेदान्तबाट आउँदाखेरिमा बलि प्रथा नै छैन कि, यो मान्छेले चाहिँ बनाएको कुराले चाहिँ यो बलि प्रथाहरू चलिरहेको छ, यसको चाहिँ कुरा दिनुभएको छ। जस्तो यहाँ चार धर्मको कुरा आउँछ होइन, ब्राह्मण क्षेत्री उनीहरू, त्यसमा पनि युदीहरूले चाहिँ यस्तो भनेको यो भन्ने कुराहरू गर्नुभएको छ, तर हिन्दू धर्मबाट चाहिँ धेरै नै टाढा भएको जस्तो चाहिँ नि मलाई भयो। मैले अझ कुरा पढ्नु अति नै राम्रो, धेरै प्रकार गर्छु हजुरको जिज्ञासा, मैले तपाईँहरूलाई यस्तै समस्या उत्पन्न नहोस् भनेर किनभने भाषा ठुलो किताब हुने भए कारणले त्यहाँ अनुग्रह के भन्छ अनुरोध गरेको छु, पण्डित माधव प्रसाद उपाध्यायको किताब किनेर पढिदिनुहोस् है, बजारमा उपलब्ध छ, पढिदिनुहोस् पढिदिनुहोस्, वेदान्तलाई निहाल्दा भनेर उहाँले लेख्नु भएको छ, यति राम्रो छ कि मैले व्याख्या गर्नै पर्दैन। तपाईँहरूकै आफ्नो पण्डितले 14 वर्ष अध्ययन गरेको व्यक्तिले लेख्नु भएको किताब, कृपा गर्नुहोस् अनि प्रश्नको जवाब त्यही पाउनु। होइन होइन, यस्तो पनि हुनसक्छ, तपाईँहरूलाई अघि नै मैले दुईवटा प्रश्न एउटा प्रश्न गर्ने, यतैबाट गएको पनि हुनसक्छ तपाईँलाई चित्त बुझ्छ, तर उतैबाट आगो पनि हुनुपर्छ तपाईँहरूलाई चित्त नबुझ्ला है, तर त्यो समय तपाईँहरूले विचार गर्नुहोस्, कुन कालखण्डमा यहाँ हामी प्रवेश गऱ्यौँ अथवा कुन कालखण्डमा हामी त्यहाँ प्रवेश गऱ्यौँ, त्यो आफैले नै केलाउने हो, पाठकहरूमा त्यो त्यही छ है, स्वतन्त्र तपाईँहरूको अधिकार। मैले लेख्ने लेखेँ, मेरो तलासी हो, मेरो खोज हो, मलाई चित्त बुझेको थिएन, मैले पाउनुपर्छ, मैले पाएँ, समावेश गरेँ, अब तपाईँहरूले पनि गर्नुहोस् नि त है, खुलेर चाहिँ भने है राम्रो उहाँले भन्नुहोस्
देखेको कुरा बोल्न सक्दैन भने मनमा जे लागेको छ त्यो नभने के भन्ने भनिन्छ नि कृष्णले भन्न चाहिँ एकदमै राम्रोसँग चाहिँ छ छलफल गर्नुपर्छ मैले न भन्नुहोस् भनेको छैन होइन त्यो चाहिँ भनेकै त्यसो भएर खुलेरै चाहिँ नि भने नि मैले सुरुमा एउटा अनुरोध गरेर चाहिँ होइन हामी पुस्तकालय काम गर्ने हामी के भन्छ भने हाम्रो पुस्तकालय विज्ञानको विद्यार्थीहरू हाम्रो पुस्तक विज्ञानमा 5 लाख 5 हजार 30 मान्छ हामी पुस्तकालयहरू त्यसमा एउटा ल के भन्छ एभ्री बुक इज रिडर भन्छ प्रत्येक किताबको पाठ हुन्छ भन्छ एउटा त्यो अनुसार पुस्तक प्रकाशन साथै हजुरबाट सक्यो अब अधिकार हजुरको छ अब यो पब्लिकको यो हाम्रो हातमा आएपछि हाम्रो होइन हाम्रो भनेको हामी पब्लिकको त्यो हिसाबमा यसमा आएका विचारहरूमा अघि पनि अरूको मैले बित्ने पनि के गरिरहेको थिएँ कुनै पनि यस्तो ज्ञानको कुरा गर्दाखेरि निषेध गर्नु हुँदैन होइन निषेधको राजनीतिले या निषेध गर्ने बाध्य त्यहाँ त्यो आउँछ त्यसैले एकदम मलाई खुसी लाग्यो विशेष गरी म हाम्रो गणेश सर र जाने हाम्रो पत्रकार जेठालाई अनु धन्यवाद दिन्छु गीता म्याडम पनि यो आगामी रूपमा सूर्यको लागेका व्यक्ति हुन् यसरी खुल्ला रूपमा आफ्नो कुरा राख्दैन भयो होइन समय छोटै छ नभए सर जस्तै लामो गर्नु पाउँथ्यो हाम्रो चन्द्रकला म्याडम हेल्थ सेक्टरमा लागेको व्यक्ति हो धार्मिक पनि म्याडम के छ भने मैले त्यति पढ्न पाएको छैन उहाँको जुन चाहिँ क्लास गर्नुभएको थियो 136 अब नेपालमा समाजको ध्यान केन्द्रित गर्दा ब्राह्मण क्षेत्री वैश्य त्यो सूत्र होइन सूत्र हुनुपर्छ होला हुन्छ 36 बाहिर बसेको व्यक्तिले लेखेको सुधारेर पढिदिनुहोस् है होइन हरेक चिजमा हामीले चाहिँ जवाफ होइन जवाफ दिनुपर्छ भन्ने यु क्यान नोट इट मी होइन र अनि दलित यो पहिला पहिला हामीले पढ्दाखेरि शूद्र अन्तर्गत नै त्यो होइन कास्ट सिस्टम पर्छ दलित दलित भनेर अलग राखेको जस्तो लाग्दैन होइन यहाँको अब नयाँ आविष्कार भए थाहा छैन म धेरै त यस्तोमा पढेको छैन यो चाहिँ मलाई कता कता कस्तो कस्तो अलिक कन्फ्युजिङ भइरहेको जस्तो लाग्यो होइन यहाँको चाहिँ किनभने ज्ञानको भन्दा धेरै भयो अनि यो पनि लेखौँ यो पनि लेखौँ यो पनि लेखौँ जस्तो हुन्छ कि त्यस्तो भएको हो कि जस्तो लाग्यो होइन अब केमा केमा हामी जाने त किताब पनि त सरर बग्नु पऱ्यो नि त होइन अनि त्यसमा अलिकति त्यो अर्को चाहिँ मलाई षट्कोण र स्वस्तिकको चिन्हमा चाहिँ अलिकति यसमा चाहिँ मैले यहाँ पढेको पनि छैन खास अलिअलि अलिअलि भाग पढ्दाखेरि मैले कमेन्ट पनि गर्न अलिक मिल्दैन है षट्कोण र यो स्वस्तिक चिन्ह भनेको चाहिँ अब हाम्रो धर्म आर्य हिन्दू धर्ममा चाहिँ एकदमै ठुलो चिज हो यो होइन अब जस्तो तपाईँको यो स्वस्तिक चिन्ह त कसरी लेख्नुपर्छ भन्नेसम्म पनि सिकाउँछ कि यो तलबाट माथि जानुपर्छ माथिबाट तल आउनु हुँदैन भन्नेसम्म पनि हुन्छ त्यस कारण चाहिँ यहाँ पुरा यो अघि पनि यहाँ हाम्रो पछाडि बस्ने साथी सिनियरहरू प्राज्ञहरूले भन्नुभइसक्यो कि यो पुरा अलिक कन्फ्लिक्ट जस्तो भयो कि यस्तो किताबहरू पढ्न थालेपछि समाजमा अलिकति द्वन्द्व पनि आउँछ कि जस्तो लाग्न थाल्यो है मलाई चाहिँ किन भन्दाखेरि अब यो यस्तो भइसकेपछि होइन नो यो त होइन भन्ने मेरैमा दिमागमा आयो भने हाम्रो समाजमा अर्को एउटा चाहिँ साथीहरूले अघि भन्नुभएको छ नि जुन हाम्रो यहाँ चाहिँ अब यहाँले यहाँ एकदम ठुलो प्रवक्ता हुनुहुन्छ आई अनर है म विदेश गयो भने म जहिले पनि चर्चमै जान्छु म प्रे पनि गर्छु होइन किन भन्दाखेरि यो उहाँहरूले चाहिँ नआउ तिमी हिन्दू हो नआउ त भन्दैन तर उहाँ मतलब भनौँ न क्रिस्चियनहरूको देउता हो भनेर म पनि प्रे गर्छु त्यो मेरो विज फुलफिल हुन्छ कि भनेर म सबै धर्मलाई मलाई पठायो भने म यो के भन्छ घन्टाघरको मस्जिदमा पनि जान चाहन्छु अब त्यहाँ त फेरि महिलाहरू जाँदैन होइन घरमै गर्छ त्यस कारण चाहिँ मैले एज अ होइन बाई बर्थै हिन्दू भएर जन्मेको आधारमा चाहिँ अघि यहाँ भन्नुभयो जस्तो हामी हिन्दूहरूले चाहिँ घर घरमा गएर तिमी हिन्दू बन चाहिँ भन्दैनौँ क्रिस्चियनहरूले वाइ यो यहाँ चाहिँ 125 देशको चाहिँ एज अ काउन्सिलर एज अ एजुकेटर भइरहेको भनेर वाइ घर घरमा आएर क्रिस्चियनको किन प्रचार गर्नुपर्छ भन्ने यो मेरो व्यक्तिगत मेरो व्यक्तिगत प्लिज अन्यथा नसम्झ अनि घन्टी दिन्छ पहिले पहिले त म तल जान्थेँ होइन घुँडा दुखाइ दुखाइ चार तला अब मैले बुझिसकेँ के को भन्छ होइन अनि मैले भन्न खोजेको यो किनभने मेरो अब पछि फेरि
म 125 मुलुकको मानिसहरूको बिचमा काम गर्दै आएको भए तापनि र 30 मुलुकमा मेरो भ्रमण र टिचिङको भए तापनि नबोलाएको ठाउँमा अझसम्म म जाँदैन। मलाई बोलाउनु पर्छ अफिसियल रूपमा, अनि मलाई सबै सेक्युरिटी भएपछि मात्र म जाने हो। गृहमन्त्री गृह मन्त्रालयबाट इन्सुरेन्सबाट जबसम्म मलाई इजाजत दिँदैन तबसम्म म जान मिल्दैन। है, तपाईँको प्रश्नको जवाब पाइसक्नुभयो। म नेपालभन्दा बाहिर बस्दिनँ, के अरे नेपालभन्दा बाहिर बस्छु। नेपालको सिस्टम मलाई धेरै थाहा छैन, है, घर घरको कुरो मलाई थाहा छैन, त्यो अनभिज्ञ भएको कारणले ए विषयमा नबोल्ने। प्रश्न भयो, ठिक छ, म यो सेसनहरू सबै सिकेपछि भने भने त्यो छुट्टै पाठ हो। हुन्छ ल, यहाँ पनि यो कास्टले गर्नुभएको यी सबै कुराको निर्भर हुनुपर्ने कि नपर्ने पाठक आफैले पछिबाट निर्णय गर्नु होला। है, के हो त खास किताबले भन्न खोजेको? सुदरल त मान्छे मान्न के चाँडो चाहिँ बढाउँ होइन, अन्त जाति भयो उसले त मान्छे मान्न हामी चिया खाने पनि सपोज गरौँला। यसलाई चाहिँ सरको केही अन्तिम शब्द छैन भनेर अन्त होइन, म भन्दै धेरै धेरै धन्यवाद तपाईँहरूलाई। म पनि तपाईँहरूकै दाजु हो, भाइ हो, छोरा हो, नाति हो। है, मेरो विचार मनै सिनेरो जस्तो लाग्छ तपाईँहरूको सामु चाहिँ एज अनुसार। है, किनभने लगनशीलता मेहनत र खोजीमा धेरै लगानी गरेको व्यक्ति हो। मेरो वास्तविकता म नेपाली नै हो, है, मेरो पहिचान पनि नेपाली नै हो। जहाँ गए पनि हामी नेपाली हौँ र मातृभूमिको स्ट्रगल हामीमा अझ बढी हुन्छ नेपालभन्दा बाहिर बसेको कारण। ती सबै द्वन्द्वलाई हामीले निहाल्दाखेरि त्यो द्वन्द्वको चाहिँ अन्त हुनुपर्छ। त्यति नै मेरो तपाईँहरूप्रति चाहिँ अनुरोध छ, पढिदिनुहोस् अनि बुझ्ने प्रयास गरिदिनुहोस्। एकतर्फी गएको छैन, है, तलमाथि पनि भएको छैन, ब्यालेन्समै गएको छ किताब। धेरै धन्यवाद।